नमस्ते। जीव, ज्यान सम्बन्धी वा व्यक्ति विरुद्धको कसुर के हो, कसरी बुझ्ने र कस्तो अवस्था हुन्छ त्यसको बारेमा एउटा छलफल गरौँ। आउनुहोस्, सबभन्दा मानिसको प्यारो प्रिय वस्तु, प्रिय चीज, प्रिय भनौँ, त्यो जीव हो, त्यो ज्यान हो। त्यसको विरुद्ध हुने, ज्यान विरुद्ध हुने कसुरको बारेमा एउटा छलफल गरौँ। मैले जानेको कुरा तपाईहरुलाई शेयर गरौँ। मानिसको जीवन र ज्यान चाहिने र व्यक्तिको जीव ज्यानको अस्तित्वबाट नै सबै काम पुरा हुने हुनाले जीव ज्यानलाई अत्यन्तै महत्त्वपूर्ण, अउल्लङ्घनीय मानिन्छ। व्यक्तिको स्वतन्त्रता तथा स्वायत्ताको लागि जीव ज्यानको संरक्षण गर्न आवश्यक हुन्छ। त्यसैले फौजदारी कानुनको एक महत्त्वपूर्ण उद्देश्यको रूपमा जीव ज्यान स्वतन्त्रताको संरक्षण गर्नु पर्ने हुन्छ, अथवा गरिन्छ, अथवा गरिएको हुन्छ, अथवा कानुनतः त्यसलाई व्यवस्था गरेको हुन्छ। फौजदारी कानुन व्यक्तिको स्वतन्त्रता स्वायत्ताको संरक्षण गरी दुई तरिकाबाट गर्छ। त्यसको मतलब कुन काम गर्न पाइने र नपाइने भन्ने स्पष्ट व्यवस्था गरेको हुन्छ। फौजदारी कानुनले यो काम गर्न पाइन्छ, यो काम गर्न पाइँदैन भनेर प्रष्ट व्याख्या गरेको हुन्छ। निषेध गरिएका काम गर्ने व्यक्तिलाई दण्ड सजाय हुन्छ। अर्को चाहिँ के हुन्छ नि, यी काम गर्न पाइँदैन, यी काम गरे भने गैर कानुनी हुन्छ, यी काम नगर्नु भनेको काम तिमीले गर्यौ, तपाईले गर्नुभयो अथवा हामीले गर्यौं भने हामीलाई काम गरेको दोष उपरको कानुन मुताबिक दण्ड र सजाय दुईटै हुन सक्छ। अब त्यसो भने ज्यान सम्बन्धी कसुरलाई हामीले कसरी बुझ्ने? धेरै मान्छेले मान्छेको मारेको कुरालाई मात्रै ज्यान सम्बन्धी कसुर बुझ्ने गरेको हुन्छ। त्यसो पनि हुँदैन। त्योभन्दा धेरै कुराहरू रहन्छन् ज्यान सम्बन्धी कसुरमा। हामीले सिरियसली बुझ्नुपर्छ। ज्यान सम्बन्धी भनेर पहिलो नम्बरमा राख्नुभयो भने एउटा मानिस जीवन जन्मेपछि मृत्यु हुने बीचसम्मको मा हुने उसका ज्यानसँग, शरीरसँग भएका कसुरसँग जोडिन्छ। अर्को गर्भपतन संरक्षण जे भने पनि अरू गर्भ सम्बन्धी पनि ज्यान कसुर नै हुन्छ। कुटपिट वा अङ्गभङ्ग, शरीरमा हुने कुटपिट, चोटपटक अङ्गभङ्ग हुने कुटपिट भयो भने पनि त्यो पनि ज्यानसँगै जोडिन्छ। गैर कानुनी थुना, कोही मान्छेलाई गैर कानुनी, कानुनले थुन्नुभन्दा बाहेक गैर कानुन प्रयोग नगरिकन अब कानुनको बेसी प्रयोग गरेर अथवा नभएको कानुन प्रयोग गरेर थुन्ने कुरा, व्यक्ति बेपत्ता पार्ने कुरा हामीले सुनेका छौँ। बेला बेला यो युद्धकालमा व्यक्ति बेपत्ता पार्ने कुरा, भएका कुरा जोडिन्छन्। ती पनि ज्यान सम्बन्धी कसुर नै पर्छ, व्यक्ति विरुद्धको कसुर नै पर्छ। अपहरण र शरीर बन्धक, अपहरण गर्ने कुरा र शरीर बन्धक बनाउने कुरा पनि ज्यान सम्बन्धी नै पर्छ। र करणी र इलाज सम्बन्धी कसुर, करणीको कुरा पनि हुन्छ। हामीले चाहिँ करणीको हुन्छ रेपको कुरा भनेर भन्छौँ। अर्को इलाज सम्बन्धी कसुर, डाक्टरहरूले उपचार गर्ने कुरा अथवा औषधि उपचार गर्ने कुरा अथवा ज्यानलाई सन्चो बनाउने कुराका अथवा त्यस सम्बन्धी कुराहरू पनि ज्यान सम्बन्धी कसुरसँग जोडिन्छ। ज्यान विरुद्धको कसुर भनेर पनि भन्ने हुन्छ अथवा व्यक्ति विरुद्धको कसुर भनेर पनि हुन्छ। ज्यान सम्बन्धी कसुरलाई नेपाल लगायत विभिन्न देशहरूले विभिन्न तरिकाले अत्यन्तै जघन्य कसुरको रूपमा प्राचीन कालदेखि नै ज्यादै ठुला सजाय, जस्ताको तस्तै खालका सजाय र विभिन्न प्रकारका सजाय, घटीबढी सजाय दिने गरेका हामीले सुन्छौँ। नेपालको प्रापूर्वकालदेखि लिच्छवीकाल, किराँतकाल, भारतका पुराना राज्यकालहरूमा र विभिन्न ग्रन्थहरूमा पनि हामीले ती कानुनहरू, ती नियमहरू सुन्न पढ्न पाउँछौँ। तर यसको सैद्धान्तिक आधारलाई हेर्ने हो भने चाहिँ सजाय गरिएका कसुरहरू, परिभाषाभित्र परेका कसुरहरू, कार्यका अतिरिक्त कार्यहरू, नियत जानी विश्वासघात गरी गर्नुपर्ने कारण उत्पन्न भई गरेका कार्यहरू, हेलचेक्राई
आदिबाट गरिएका कार्यहरू, आत्महत्या, दुरुसान लगायतका कार्य कसुरको रूपमा परिभाषित गरेको पाइन्छ। सजायको दृष्टिकोणबाट नियत, जानी जानी र विश्वास गर्नुपर्ने कारण समान श्रेणीका मनसायको रूपमा राखी समान सजाय जन्मकैदको व्यवस्था गरेको छ। आवेश प्रेरितको रूपमा ज्यानलाई क्षति पुर्याउने कार्यलाई दोस्रो श्रेणीको सजायको रूपमा व्यवस्था गरेको छ र लापरवाही, हेलचक्राइ, भवितव्य, ज्यान गुमेको क्षतिलाई क्रमशः कम सजायको व्यवस्था गरेको छ। नेपालमा यसलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। एउटा नियत, जानी जानी विश्वास गर्नुपर्ने कारण भई मनसायको रूपमा समान सजाय गर्ने अलिक जटिल प्रकारको, एउटा आवेश प्रेरित ज्यानमा क्षति पुर्याउने कार्यलाई दोस्रो श्रेणी र अर्को चाहिँ हेलचेक्राइ, भवितव्य, लापरवाही प्रकारका भएर ज्यानमा क्षति भयो भने कम सजाय हो जस्तो कि हाम्रो कानुनले बोल्छ। मनसाययुक्त कुराहरू मानिसको कामबाट कुनै परिणाम घट्न सक्छ, सम्भावना छ, कतिको छ, सम्भावनाको मात्राको आधारमा नै निर्धारण हुन्छ। कुनै कार्यको परिणाम प्रति जति नै निश्चितता हुन्छ उति नै बढी गम्भीर खालको मनसाय मानिन्छ। सोही आधारमा ज्यान सम्बन्धी कसुरलाई विभिन्न क्याटेगोरीमा बाँड्न सकिन्छ। अब नियतपूर्वक ज्यान मार्ने कार्यलाई ठुलो मान्नुपर्ने हुन्छ। जस्तै ज्यान सम्बन्धी महल, पहिले पुरानो मुलुकियनको ज्यान सम्बन्धी महलको कुरालाई हेर्ने हो भने जघन्य अपराधको रूपमा निर्ममपूर्वक ज्यान मार्ने, ज्यान मर्न सक्ने गरी नियतपूर्वक गम्भीर चोटमा पुर्याउने, यी दुईटा कुरा भयो भने यस्ता कुरालाई जस्तै औँला बाँच्ने, घाँटी फुटाउने, टाउको फुर्ने, जस्तै अपराध संहिताको दफा 177 निर्ममपूर्वक भन्ने शब्द त्यहाँ छ। गम्भीर शारीरिक चोट क्षति पुर्याएको अवस्थामा ज्यान मरे नियतपूर्वक ज्यान मारेको मानिने अवस्था छ। यस्तो अवस्थालाई ज्यादै कठोर सजायको भागीदार बनाउनुपर्छ, दण्ड गर्नुपर्छ भन्ने कानुनको व्यवस्था आशय देखिन्छ। ज्यान मार्ने इच्छा गरी ज्यान मार्न पाइँदैन भन्ने कानुन छ। ज्यान मार्ने इच्छा हुन्छ, त्यो त गैर कानुनी भयो। त्यस्ताबाट नियतको अनुमान हुन्छ र नियत गरेर गरिएकोलाई चोट, पटक, आशय, प्रहार कुनै प्रकारका नियतमा गर्ने कार्यहरूको रूपमा चाहिँ यसलाई कडा सजायको व्यवस्था गरिन्छ। जानी जानी मार्ने, अब दोस्रो मार्नु जानी जानी, एउटा नियतपूर्वक मार्ने, अर्को जानी जानी मार्ने, मर्छ भन्ने कुरो थाहा छ। त्यो चाहिँ जस्तै हामीले एउटा सवारी तथा यातायात व्यवस्था ऐनको त्यो भनेको 2049 को दफा 161 को 2 गालीमा र गाली बेइज्जती ऐन 2016 मा पनि यो शब्द प्रयोग भएका छन्। यी दुईटा कुरालाई ध्यान दिनुपर्छ। जानी जानी, कुनैको कामको परिणाम के हुन्छ भने निश्चित भएको अवस्थालाई जानी जानी भनिन्छ। कुनै कामको परिणाम के हुन्छ भन्ने निश्चित भएको अवस्थालाई जानी जानी भनिन्छ। टाउकोमा धारिलो परिहारले प्रहार गर्दा मानिस मर्न सक्छ भन्ने जानी जानी कसैले प्रहार गर्छ भने त्यो जानी जानी भन्ने अर्थ लाग्छ। यो मुलुकियनको महलको ज्यान सम्बन्धीको 28 नम्बरले बोल्थ्यो। हामीले यसलाई अझै भन्ने हो भने यो प्लानिङ सहितको, इन्टेन्सन सहितको प्लानिङसँग जोडेको, यसलाई पनि ठुलो अपराधको रूपमा मानिन्छ र गम्भीर अपराधको रूपमा मानिन्छ। अर्को मानिस मर्न सक्ने विश्वास गर्नुपर्ने कारण भई ज्यान गएमा। विश्वास गर्नुपर्ने कारणको परिभाषा संहितामा हाम्रो कानुनमा खासै छैन। भारतीय दण्ड संहितामा के छ भने पर्याप्त आधार, विश्वास गर्नुपर्ने कारण र कुनै कुरा तत्काल रूपमा व्यक्तिगत जानकारी नभई वास्तविक र सही छ भने स्वीकार्नुको अवस्थालाई विश्वास गर्नुको कारण मानिएको अवस्था छ। यो जानी जानी भन्दा केही कमजोर हुन्छ। मानिसले आफूले गरेको कामको स्वाभाविक परिणाम अनुमान गरेको पाइन्छ। यस्तो अनुमान कहिले निश्चितताको आधारमा हुन्छ, कहिले प्रोबाबिलिटीको सम्भाव्यताको आधारमा हुन्छ र कहिले जानी जानी हुन्छ भने जहाँ सम्भाव्य मात्र हुन्छ। यस्ता कुरामा यो कानुन
यो यस्ता प्रकारबाट ज्यान गएमा, ज्यानमा आघात परेमा, ज्यानसँग जोडिएका कुराहरू भएमा यो प्रकारका पनि सजायको दृष्टिकोणले नियतपूर्वक जानी र विश्वास गर्नुपर्ने कारणलाई एकै सजायको जन्मकैदको आधारमा राखेको छ। यो यस्ता प्रकारबाट ज्यान मरेमा अथवा ज्यानको अवस्था भएमा जन्मकैदको अवस्था छ। अब दोस्रो चरणका कानुनलाई हेर्ने भने आवेश प्रेरित रूपमा ज्यान लिने, कुनै रिसको गम्भीर उत्तेजना उत्पन्न भई, ज्यादै आत्मसंयम घुम्ने किसिमको उत्तेजना भई, निजी रक्षाका लागि बाँच्नुपर्ने अवस्था विकल्प नभई, क्षमता भएको एकाएक झगडाको रिसमा क्षमता भएका व्यक्तिले तत्कालै ज्यान जाला भन्ने नठानी आवेशमा कसैको ज्यान लिएको, यो दोस्रो प्रकारको ज्यान सम्बन्धीको कन्सेप्ट बुझिन्छ। अथवा अब अर्को त्यस्तै आवेश प्रेरितमा उत्तेजनाको अवस्थालाई पनि हुन्छ, जस्तै रक्षाको अधिकार, निजी रक्षाको अधिकार प्रयोग र एकाएक रिसमा ज्यान मरेकोमा सो कार्य। यस्ता प्रकारको अलिकति सेकेन्ड क्लासको ज्यान सम्बन्धीको अपराधको रूपमा यसलाई जोडेको देखिन्छ। यसलाई कहिलेकाहीँ के पनि हाम्रो सर्वोच्च अदालतका केही फैसलाहरूले एउटा लाठी, ढुङ्गा, लात्ता, मुड्का हतियारले हानेको तर जोखिमी हतियारले हानेको र विष खुवाएको नभएमा मात्र यो कानुन व्यवस्था आकर्षित हुन्छ भनेर केही नजिरहरूले चाहिँ भनेका छन्। यस्तोमा चाहिँ जोखिमी हतियारले हानेको चाहिँ हुनु भएन, विष खाएको, खुट्टाले लात्ताले ठोकेको, मुक्का बजारेको भन्ने चाहिँ हुनु भएन। आवेशको उत्तेजना मृतकको क्रियाकलापबाट अचानक उत्पन्न भई त्यसको प्रभावले अभियुक्तले क्षणिक रूपमा आत्मनियन्त्रण गुमाएको, अचानक उसले त्यो काम गरेको अवस्थालाई उत्तेजनाबाट गरिएको अपराधको रूपमा लिइन्छ। अब अर्को एउटा छ सरीको ट्रान्सफर अफ मालिस भन्छ, सरीको मनसाय भन्छ। त्यो यो एउटा कानुनको नयाँ प्रावधान जस्तो पनि हो। यसलाई जुन कसुरले कसैलाई मार्छु त मार्ने प्लान गरिदिएको छ, दोस्रो मान्छे मर्छ अथवा पहिलोलाई हान्दाखेरि दोस्रो मान्छे मर्छ भने यस्तो प्रकारको हेलचक्रेपूर्ण लापरवाहीपूर्ण नियत नराखी भए पनि मालिस सरीको अवस्थामा यो पनि ज्यान सम्बन्धी अपराध पर्छ। अनि जस्तै रामे श्यामे हरिसँग झगडा गर्ने न्युले बन्चरो बोकेर हिँडेको तर श्यामे अगाडि आएर झगडा नगर भन्ने ठाउँमा रिसको जोखमा श्यामेलाई हानेको रामेलाई लागेर मर्यो, मार्ने सोच नआए पनि मर्यो भने एउटालाई मार्न खोजेको, एउटालाई हान्न खोजेपछि अर्कोलाई लागेर अर्को मान्छेसँग मर्नु भनेको ट्रान्सफर मालिस सरीको मनसाय भनिन्छ। यस्तो व्यक्ति उप सर्वोच्च अदालतका केही नजिरहरूले त्यस्ता प्रकारका व्यक्ति मार्ने व्यक्तिको विरुद्ध अथवा व्यक्तिगत अपराध विरुद्ध सर्वोच्च अदालतको केही नजिरहरूलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ। लक्षित व्यक्ति उप कार्य गर्दा जुन अपराध हुन सक्थ्यो उक्त कार्य अविच्छिन्न व्यक्ति उप भए पनि सोही अपराध मानिन्छ भनेर सर्वोच्चको एउटा नजिरले बोल्छ। एउटा मानिसलाई मार्ने नियतले गरेको प्रहार अर्को मानिसमा अनपेक्षित व्यक्तिलाई लागेर मृत्यु नगएको अवस्थामा कर्ताको अपराधिक मनसाय समाप्त भएको मानिने नमानिने भनेर र त्यो चाहिँ अपराधै गरेको मानिने भन्छ। अब अर्को एउटा प्रकारको छ लापरवाहीपूर्वक कार्य गरी ज्यान मार्ने कामलाई पनि, यो पनि छ। यसलाई चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 61 को 2 मा लापरवाही सवारी चलाई मानिसको मृत्यु भएमा भन्ने कुरा हामीले हेर्छौँ। सवारी सम्बन्धीको कुराहरू चाहिँ यसमा आएर जोडिन्छ। अब यसको एउटा नजिर छ, सर्वोच्च अदालतको एउटा नजिर छ। अपराधको लागि चाहिने मनसाय तत्त्वको रूपमा लापरवाही स्थापित गर्न घटना घटाएको समयमा निषेध गरिएको परिणाम अर्थात् मानिस मर्छ भन्ने कुराको जानकारी भएको हुनुपर्छ। त्यस्तो परिणामको पूर्ण ज्ञान भएको तर त्यस्तो परिणामको अपेक्षा गरिएको थिएन भन्ने तथ्य स्थापित हुनुपर्छ। त्यो काम गर्दा त्यसरी चलाउनु हुन्न भन्ने कुरा, गाडी त्यसरी स्पिड चलाउनु हुन्न, त्यस्तो गर्नुहुन्न भने पनि थाहा छ, ओभर स्पिड गर्नुहुन्न पनि थाहा छ, तर कहिलेकाहीँ गरिहालियो। अब सट्टै गाडी कुदाउँदा भइगयो, पर मान्छे आयो, एक्सिडेन्ट भयो, लापरवाही त भयो। स्पिड गाडी कुदाउँदा त्यो एक्सिडेन्ट हुन्छ भन्ने त थाहा थियो तर कहिले हुँदैन थियो, अब त्यो दिन चाहिँ भयो, लापरवाही भयो नि त। अर्को हेलचक्रे, यो पुरानो मुलुकियनको महलको 6 नम्बरलाई हेलचक्रेमा ज्यान मारेको कुरासँग जोडिन्छ। एउटा यसलाई नजिरबाट बुझौँ।
एउटा विवेकशील मानिसबाट अपेक्षित स्तरको आचरण नगरेमा हेलचक्राइ गरेको मानिन्छ, जसको वस्तुगत रूपमा स्तर मापन गरिन्छ। मानिलिउँ एउटा अनुशासित मान्छे थियो, कहिल्यै विनम्र शब्द बोल्थ्यो, तर एक दिन उसले रक्सी खाएर तथाभावी जे बोल्यो उसलाई सम्झाउँदा पनि भएन। भोलि उसले त्यो कुरालाई जिद्दी गरेर हेऱ्यो, हेलचक्राइ गर्यो। कसलाई के गर्छ र भने जस्तो उसलाई त्यो एउटा हेलचक्राइको एउटा घमण्ड बढ्यो। त्यो पनि एउटा अलिकति जैन सम्बन्धीको अलिकति तल्लो लेभलको अपराधको रूपमा लिन्छ। भवितव्य कहिलेकाहीँ हेलचक्राइ काम गर्दा गर्दै यस्तो हुँदैन थियो, तर त्यो अर्काको घरको छेउमा झुल हालेर चाहिँ आफ्नो मात्रै घर बनाउनु पर्थ्यो। झुल नाली घर बनायो, घरको एउटा इँटा उफ्रेर गएर छिमेकीको उसमा टाउकोमा लाग्यो। अब यो चाहिँ भवितव्य, त्यहाँ छिमेकी आउँछ त्यसरी ढुङ्गा हान्छ पनि थिएन, उसलाई लाग्यो आयो, अब उसले हेलचक्राइ पनि गर्यो, त्यो कुरा देखिन्छ। अर्को ज्यान मार्ने उद्योग। अब त्यस पछाडि अर्को एउटा अपराध छ ज्यान मार्ने उद्योग। ज्यान मार्ने कार्य गर्नु हुँदैन, त्यो गरे अपराध हुन्छ। ज्यान मार्ने उद्योग गर्नु पनि हुँदैन, त्यो पनि अपराध हुन्छ। अथवा वर्तमानमा आसान ज्यान मार्ने मनसायले गोली बम जोखिमी हतियार प्रयोग गरी ज्यान मार्नेसम्मको कार्य भएको तर कारणबाट ज्यान मार्न नपाएको अवस्थालाई ज्यान मार्ने उद्योगको परिभाषाभित्र राखिन्छ। संहितामा उद्योगको परिभाषा रहेको छैन। हाम्रो कानुनको परिभाषा चाहिँ यो ज्यान मार्ने उद्योगको परिभाषा छैन। संहितामा उद्योगको प्रावधान रहेको छ। दफा 34मा असम्भाव्यता, ज्यान मार्ने कुराको असम्भाव्यतालाई चाहिँ जनाएर उद्योग मानिएको छ भने ज्यान सम्बन्धी मलको उद्योग हुनुको लागि ज्यान मार्ने कसुर नियतले काम गरिरहेको हुनुपर्छ। मार्ने उद्योगमा नियत नै प्रावधान हुन्छ, दोस्रो पक्षको हस्तक्षेपको आवश्यक पर्दैन। संहिताले सोही व्यवस्था गरेको देखिन्छ। यसरी हामीले ज्यान सम्बन्धी उद्योगलाई अब अर्को आफ्नो संरक्षणमा रहेको व्यक्तिलाई फाल्न परित्याग गर्ने कुरा पनि ज्यान सम्बन्धी कसुरमै पर्छ। ज्यान सम्बन्धी महलको 18 नम्बर, मुलुक ऐनको 18 नम्बर भनेर भनौँ, व्यवस्था विस्तारित यो कुरालाई अहिले देवानी फौजदारी संहिता पनि आएको छ। बालबालिका, रोगी, अशक्त, वृद्ध, नवजात शिशु ज्यान खतरामा हुने गरी फाल्न परित्याग गर्न कार्यलाई कसुर मानिएको छ। यो कसुर चाहिँ नवजात शिशु भएको नियतपूर्वक ज्यान मारे सरम हुन्छ। अन्य हकमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था पनि कानुनले गरेको छ। आत्महत्या गर्न अदुरुसन गर्न हुनुहुने, आत्महत्या पनि अपराध हो, ज्यान सम्बन्धीको अपराध हो र आत्महत्या गर्ने दुरुसान गर्ने पनि अपराध हो। आफ्नो जीवन जिउने जीव सम्बन्धीको कुरा, व्यक्तिको इच्छा अरूलाई आत्महत्या गराउने कुरासँग जोडिन्छ। यस्तो गराउनु हुँदैन, गैर कानुनी हुन्छ। यस्तो प्रकारले अपराध मानिन्छ। गर्भ संरक्षण सम्बन्धी कसुर, गर्भ संरक्षण सम्बन्धी कसुरलाई पनि हेर्ने भने यो ज्यान सम्बन्धी कसुर नै हो। गर्भ संरक्षण सम्बन्धी कसुरलाई रहेका प्रावधान हदसम्म विद्यमान मुलुकी ऐनको कुरा पनि अलिकति आउँछ, तर यसलाई हामीले गर्भ संरक्षण सम्बन्धी ऐन कानुनभन्दा बाहिर गएर अब रोग प्रतिरोधात्मक क्षमता मुक्ति गर्ने, जीवाणु प्रयोग गर्ने, विद्यमान कानुनका HIV त्यस्तै प्रकारका डरलाग्दा रोग सार्ने कार्य पनि ज्यान सम्बन्धी कसुरभित्र पर्छ। मुलुकी अपराध संहिताको दफा 188 को उपदफा 5 र 4 र 5 ले गर्भपतन मानिने अवस्थादेखि बाहेकका अरू गर्भपतनलाई पनि ज्यान सम्बन्धीको अपराध मानिन्छ र 25 हप्ताभन्दा बढीको गर्भपतन, गर्भवती महिलाले ज्यान लिने उद्योग गर्दा महिला नमरेको तर निजको गर्भमा रहेको 25 हप्ताभन्दा बढीको गर्भपतन भएको अवस्था पनि ज्यान सम्बन्धीको हुन्छ। अब त्यस पछाडि उद्योग पछाडि ज्यान सम्बन्धी कुटपिट र अङ्गभङ्ग। कुटपिट व्यक्ति विरुद्धको कसुरको व्यक्तिको जीव ज्यानको संरक्षण गरेको हुन्छ। हामीले व्यक्ति विरुद्ध कसुरले व्यक्तिको जीव ज्यानको संरक्षण गरेको हुन्छ। कसैलाई पनि अरूको जीव ज्यान उप हस्तक्षेप गर्ने अधिकार नहुने भन्ने कुरा छ। सानोभन्दा सानो हस्तक्षेप गर्न अर्थात् अरूको जीवमा रहेको मन्जुरी नलिई छुनसम्म पनि पाइँदैन भन्छ। वास्तविक रूपमा चोटपटक लाग्नुभन्दा तलसम्मको अवस्था अर्थात् कसैलाई कुटपिट गर्ने, इसारा सङ्केत गर्ने, हावभाव देखाउने, डरलास देखाउने कुरालाई पनि हामीले ज्यान सम्बन्धीको कसुर अन्तर्गत कुटपिट कसुरको रूपमा लिन सक्नुपर्ने हुन्छ। सोही सिद्धान्तलाई, सोही आधारलाई, सोही कुरालाई बनाउने कुटपिट ज्यान सम्बन्धी परिच्छेद नियतपूर्वक, लापरवाहीपूर्वक, हेलचक्राइपूर्वक आधारमा बढिने गरी
सजाय गरिन्छ भनेर चाहिँ यस कानुनले को व्याख्या छ। अब कुटपिट शारीरिकमा हुने पीडा पुर्याउने काम, रोग सार्ने काम, कुनै काम गरी अशक्त बनाउने कार्यसँग छ। रोग सार्ने कसुरको लागि सम्पर्क कन्ट्र्याक्टबाट सर्नुपर्छ। कुटपिट हुनको लागि हात हतियार प्रयोग हुनुपर्छ। अशक्त भन्नाले शरीरको कुनै अङ्गले सामान्य रूपमा काम गर्न नसक्ने अवस्थालाई जनाउँछ। यो मुलुकी फौजदारी संहिताबाट कुटपिटको सजाय वृद्धि भएको छ। हामीले अहिले चाहिँ अलिकति बुझ्नुपर्छ, कडा कानुन भएको छ। मुलुकी देवानी कानुनमा 3 वर्ष कैद र 30,000 रुपियाँ या दुवै सजाय हुन्छ भनेर समेत सजायको व्यवस्था गरेकोमा संहिताले त्यस्तो व्यवस्था हटाई एकमुष्ट रूपमा त्यो कुरा व्यवस्था गरेको छ। अब अङ्गभङ्ग ज्यान सम्बन्धी कसुर सम्बन्धीको एउटा गम्भीर प्रति कसुरको रूपमा अङ्गभङ्गलाई मानिन्छ। पहिले मुलुकियनको 2 नम्बरको कुरा हुन्थ्यो, तर अहिले एउटा थप अवस्थामा अङ्गभङ्ग हुने अवस्थाको रूपमा थप गरिएको छ। जस्तै आफ्नो पेसाको काम गर्न नसक्ने गरी असक्षम बनाएमा, व्यापक र फराकिलो रहेको पेसाको काम गर्न असक्षम गराउने कुरा, प्रत्येक पेसामा प्रकृतिको फरक फरक अवस्था रहन्छ। कुटपिटले तत्काल अङ्गभङ्ग पछि भएमा पनि त्यसको परिणाम हेरिन्छ। अङ्गभङ्ग निश्चित सजाय हुन्छ। अधिकतम यस्तो अवस्थामा अधिकतम 10 वर्ष कैद र 1 लाखसम्म जरिमाना या दुवै हुन सक्छ। अब तेजाब प्रयोग गर्ने पनि ज्यान सम्बन्धीको कसुर छ। तेजाब छर्नु हुँदैन। हामीले घटना सुन्छौँ, न्युजहरूमा घटनाहरू आएका हुन्छन्, तेजाब छर्ने काम। यस्तो अवस्थामा कैदको रूपमा 8 वर्ष कैद, मुलुकी ऐनमा 3 वर्ष थियो भने 8 वर्षसम्म कैद, 50,000 रुपियाँ जरिमाना, 1,50,000 जरिमाना भन्ने कुरा छ। अब त्यसको 5 वर्ष कैद र 50,000 3 लाखसम्म जरिमाना व्यवस्था पनि यसैले गरेको छ। आवेश प्रेरित कुटपिट, कहिलेकाहीँ आवेश प्रेरित कुटपिट हुन्छ। त्यस्तोमा रिसको आवेग थाम्न नसकी कुटपिट गरेकोलाई, लापरवाहीपूर्वक हेलचक्राइ गरी कुटपिट गरेको कुरालाई, अपराधिक बल प्रयोग गरेको कुरालाई मानिलिउँ। कसैलाई मुड्की उठाउनु, ठेल्नु, धकेल्नु जस्ता कार्य, कसैलाई आफू उप बल प्रयोग गर्नु, धम्की दिने, जोरजुलुम गर्ने, सोको उद्योग गर्ने, सम्पत्तिलाई क्षति पुर्याउने, डर त्रास देखाउने, झुक्याउने नियतले सो कार्य गर्नु, यस्ता प्रकारका बल प्रयोग गर्ने कार्य पनि ज्यान सम्बन्धी अपराधकै रूप हुन्छ। अपराधिक बल र कुटपिट पनि ज्यान सम्बन्धीकै हुन्छ। मान्छे गैरकानुनी थुन्ने कुरालाई पनि ज्यान सम्बन्धी कसुरको रूपमा लिन्छ। कानुन बमोजिम छोड्न अधिकार प्राप्त पाएकोले छुट्ने आदेश नमान्नु, कसैलाई जबरजस्ती कानुनको हेरफेर गरेर थुन्नु, बेपत्ता मान्छे बेपत्ता पार्ने काम पनि ज्यान सम्बन्धीको अपराधमा पर्छ। यो बेपत्ता पार्ने काम गर्नु हुँदैन। अब बेपत्ता के हो त भन्दाखेरि पक्राउ परेका, थुनामा रहेका अनि कुनै किसिमका नियन्त्रणमा लिएका, स्वतन्त्रबाट वञ्चित गरिएका व्यक्तिलाई 24 घण्टामा मुद्दा हेर्ने अधिकारीमा लानुपर्छ अथवा न्यायाधीशका हुन्छ। गैर राज्य पक्षमा सम्बन्धमा कुनै व्यक्ति अपहरण गरी कब्जा नियन्त्रणमा लिए निजले व्यक्तिगत स्वतन्त्र अपहरण व्यक्तिले पनि गर्न पाउँदैन। सोको कारण निजलाई कुन अवस्थामा राखिएको छ भने त्यसलाई कारबाही हुन्छ। कसुरको मुख्य कसुरदार मानिने, यदि अब त्यस्ता कार्य कसुर गरे भने राज्यको निकायले हकमा पक्राउ गर्ने, थुनामा राख्ने काम गर्छ। यस्तो प्रकारका काम गर्ने कामलाई अपहरण सरी बन्धकको कुरा परिचय 17मा छ। यसरी करणी सम्बन्धी कसुर पनि एउटा छ। करणी 10 वर्षभन्दा कम उमेरकी बालिका 16 देखि 20 वर्षसम्म, 15 देखि मुलुकियनको भन्दा पनि संहिताको सजाय 10 वर्ष वा 10 भन्दा बढी 14 वर्षदेखि 16 वर्ष, 14 वर्षसम्मभन्दा बढी 8 वर्ष 12 वर्षदेखि 14 वर्ष, 16 वर्षभन्दा कम बढी 10 वर्षदेखि 12 वर्ष, 18 वर्ष वा 18 वर्षभन्दा माथिको 7 देखि 10 वर्ष, 20 वर्षदेखि सोही उमेरका महिलालाई 7 देखि 10 वर्ष करणी सम्बन्धी कसुर। यो पनि ज्यान सम्बन्धी कसुरको रूपमा जेल सजायको कुरा पनि मैले तपाईहरुलाई शेयर गरेँ। अब यौन दुराचार गर्ने कुरा पनि ज्यान सम्बन्धी कसुर हुन्छ। बाल यौनको दुराचारको पनि कसुर हुन्छ। यस प्रकारले
इलाज सम्बन्धी कसुर परिच्छेद 19 मा छ। यो पनि ज्यान सम्बन्धीको कसुर हुन्छ। इलाज औषधि सम्बन्धी कसुर, प्रयोग मानिसको शरीरमा हुने औषधि कसुरको पनि छ। अब झुटा प्रतिवेदन दिने, मानिसको जीव ज्यान सम्बन्धी छुटा प्रतिवेदन दिने कार्य पनि ज्यान सम्बन्धी कसुरको रूपमा रहन्छ। अब हामीले ज्यान सम्बन्धी कसुर, धेरै प्रकारका ज्यान सम्बन्धी कसुरको बारेमा छलफल गऱ्यौँ, टिप्पणी गऱ्यौँ।